हेलो नमस्कार गुड मर्निङ इट्स मी कमलेश कुमार सानी हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामी फन्ड्स फ्लो स्टेटमेन्टको पार्ट 3 पढ्दैछौँ, फन्ड्स फ्रम अपरेसन। ओके, यो भन्दा अगाडिको भिडियोमा हामीले मिनिङ एन्ड कन्सेप्ट अफ फन्ड्स फ्लो स्टेटमेन्ट, वर्किङ क्यापिटलको बारेमा पढ्यौँ। त्यसपछि दोस्रो भिडियोमा हामीले ओपनिङ नेसेसरी लेजर अकाउन्टको बारेमा पढ्यौँ। रिक्वायर्ड लेजर अकाउन्ट बनाएर कसरी आइटम्सहरू निकाले त्यसको बारेमा पढ्ने। त्यो सबै भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँ हेर्न सक्नुहुनेछ। आज यसमा हामीले प्योर फन्ड्स फ्रम अपरेसन भनेको के हो र यो कसरी क्याल्कुलेसन गरिन्छ त्यसको बारेमा हामी पढ्न जाँदैछौँ। ओके ओके वी आर गोइङ टु स्टार्ट च्याप्टर फन्ड्स फ्लो स्टेटमेन्ट भित्रको एउटा पार्ट हाम्रो सेकेन्ड स्टेप फन्ड्स फ्रम अपरेसन। त फन्ड्स फ्रम अपरेसन भनेको हामीले धेरै दिमाग चढाइराख्नु पर्दैन। वाट इज फन्ड्स फ्रम अपरेसन? फन्ड्स फ्रम अपरेसन इज द फन्ड विच इज क्यालकुलेटेड आफ्टर एडजस्टिङ नन अपरेटिङ एक्सपेन्सेस एन्ड नन अपरेटिङ इन्कम इन नेट प्रफिट। हामीले प्रफिट एन्ड लस एकाउन्टबाट जुन नेट प्रफिट निकालेको हुन्छ, ओके, त्यो प्रफिटमा हामीले नेट नन अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ इन्कमलाई एडजस्ट गर्यो भने जे आउँछ त्यसलाई हामी भन्छौँ फन्ड्स फ्रम अपरेसन। यदि यो प्लसमा आयो भने फन्ड्स फ्रम अपरेसन, यदि माइनसमा आयो भने यसलाई हामी भन्छौँ लस फ्रम अपरेसन। त फर्स्ट अफ अल हामीले यसको भित्र पुग्नुभन्दा अगाडि बिफोर वी स्टार्ट क्यालकुलेटिङ फन्ड्स फ्रम अपरेसन यु हेभ टु अन्डरस्ट्यान्ड वाट इज नन अपरेटिङ इन्कम एन्ड नन अपरेटिङ एक्सपेन्सेस। याद के राख्नु पर्यो भने जुन उद्देश्यको लागि बिजनेस इस्टाब्लिस गरिएको हो त्यही उद्देश्य अनुरूप जुन खर्च हुन्छ त्यो सबै पैसालाई हामीले अपरेटिङ इन्कम एन्ड अपरेटिङ एक्सपेन्सेस भन्छौँ। त्योभन्दा बाहिर यदि कुनै इन्कम या एक्सपेन्सेस हुन्छ भने त्यसलाई हामीले नन अपरेटिङ इन्कम एन्ड नन अपरेटिङ एक्सपेन्सेस भन्छौँ। सो वाट इज नन अपरेटिङ एक्सपेन्सेस? नन अपरेटिङ एक्सपेन्सेस आर दोज एक्सपेन्सेस विच आर नट रिलेटेड टु द बिजनेस अपरेसन। ओके, सिमिलरली non-operating income. What is non-operating income? Non-operating income are those income which are not directly related to the direct operation of business. त्यो जस्तै इक्जाम्पलको लागि हामी दिन सक्छौँ, एउटा कम्प्युटर पसल छ, त्यसले कम्प्युटर बेचेर न पैसा ल्याउँछ। उसको यहाँ भएको एउटा पुरानो फर्निचरलाई उसले महँगो दाममा बेच्दियो, त्यहाँबाट उसलाई फाइदा भयो भने त्यो उसको नन अपरेटिङ प्रफिट हुन जान्छ। ओके, त हामीले पढ्नुपर्ने हुन्छ के भनेर यहाँनिर नन अपरेटिङ एक्सपेन्सेस भित्र हाम्रो के पर्छ? नन अपरेटिङ एक्सपेन्सेस भित्र यु हेभ टु मेमोराइज सर्टेन आइटम। ती आइटम्सहरू के हुन्छ? डेप्रिसिएसन फर द इयर। एक्चुअली यो नन अपरेटिङ एन्ड नन क्यास भन्छ। के भन्छ? नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। ओके, सो नन अपरेटिङ नन क्यास एक्सपेन्सेसमा के पर्छ त्यो तपाईँहरूलाई याद हुनुपर्छ, याद गर्नुपर्ने हुन्छ। डेप्रिसिएसन फर द इयर, अमोर्टाइजेसन भनेको डेप्रिसिएसन जस्तै हो, तर यो इन्टेन्जिबल एसेट्सको अमोर्टाइजेसन भन्छ अनि फिक्स एसेट्सको गुडविल हुन्छ, सरी डेप्रिसिएसन हुन्छ। त्यस्तै डिस्काउन्ट अन इस्यु अफ सेयर, प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर, लस अन सेल अफ फिक्स एसेट्स, प्रोभिजन फर ट्याक्स एन्ड डिभिडेन्ड, ट्रान्सफर टु जेनरल रिजर्भ। यति आइटमलाई हामी के भन्छौँ? These all items comes under non-operating income, sorry, non-operating expenses. Non-operating expenses भित्र यति आइटमहरू हुन्छ। Okay, let's talk about non-operating income. So simply non-operating income means those incomes which are not related to the operation of business. Okay, ती इन्कमहरू जुन कि हाम्रो बिजनेससँग डाइरेक्टली सम्बन्धित छैन। त्यो आइटमहरू के हुन्छ? एप्रिसिएसन अफ फिक्स एसेट्स, इन्कम ट्याक्स रिफन्डेड, गेन अन सेल अफ फिक्स एसेट, रिभ्यालुएसन प्रफिट, इन्ट्रेस्ट रिसिभ, रेन्ट रिसिभ, कम्पेन्सेसन रिसिभ। यति आइटमहरू तपाईँले थाहा हुनुपर्छ। सो हाउ टु क्यालकुलेट फन्ड्स फ्रम अपरेसन? फर्स्ट अफ अल यु हेभ टु फाइन्ड आउट नेट प्रफिट, एन्ड जेनरली नेट प्रफिट इज गिभन इन द क्वेसन, एन्ड along with net profit add non-operating expenses and subtract non-operating income, then you will get फन्ड्स फ्रम अपरेसन। हामीले फन्ड्स फ्रम अपरेसन निकाल्नको लागि नेट प्रफिट जुन प्रफिट एन्ड लस एकाउन्टबाट आएको हुन्छ त्यो पैसामा यदि हामीले नन अपरेटिङ एक्सपेन्सेसलाई एड गर्यो र नन अपरेटिङ एक्सपेन्सेसलाई लेस गर्यो भने हामीलाई यो आइहाल्छ। जस्तै एउटा इक्जाम्पल यहीँनिर हामी हेरौँ, यसमा सिम्पली यही क्वेसनमा नन अपरेटिङ नेट प्रफिट छ हाम्रो 1 लाख, अनि नन अपरेटिङ इन्कम छ हामीलाई एक्सपेन्सेस 40,000 एन्ड नन अपरेटिङ इन्कम 20,000। त सिम्पली हामीले भन्न सक्छौँ फन्ड्स फ्रम अपरेसन इज रुपिज 1,20,000। यति सिम्पल छ, धेरै यसमा ध्यान दिनु मतलब त्यति गाह्रो छैन। अब यसलाई क्यालकुलेसन गर्दाखेरि यसको फर्मेट छ,
त्यो फर्मेट अनुसार हामी क्याल्कुलेसन गर्छौँ। म फर्मेट लेखिदिँदैछु, त्यसपछि तपाईँलाई बुझ्नुहुन्छ। ओके, दिस इज द फर्मेट टु क्याल्कुलेट फंड्स फ्रम अपरेसन। ओके, all information will be given in your question and you have to just put all those information in the format, then you can easily calculate funds from operation. But concept is simply the same. FFO equals to net profit plus non-operating expenses plus non-operating income, net profit plus non-operating expenses minus non-operating income. त्यही कुरो हामी त्यही गर्छौँ। तर क्वेसनमा एउटा समस्या के छ भने हामीलाई क्वेसन जुन दिएको हुन्छ नि हामीलाई त्यो क्वेसनमा हामीले नेट प्रॉफिट बिफोर ट्याक्स खोज्नु पर्ने हुन्छ हामीलाई। ओके, जस्तो यहाँ हेर्नुस् यो आइटमलाई नेट प्रॉफिट बिफोर ट्याक्स यदि क्वेसनले दिइहाल्यो भने यति आइटम हामीले गरिराख्नु पर्ने जरुरी छैन। अब यहाँ हेर्नुस् दिएको छैन भने सुरुदेखि कसरी गर्ने? फर्स्ट अफ अल यु हैव टु टेक ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, फर्स्ट अफ अल क्लोजिङ ब्यालेन्स, नट ओपनिङ, यार closing balance of retained earning minus opening balance of retained earning. यो retained earning को नाम तपाईलाई क्वेशनमा प्रॉफिट एन्ड लस अकाउन्ट, ओके, retained earning accumulated profit जे पनि हुन सक्छ त्यो खोजेर पत्ता लगाउनु। क्लोजिङ ब्यालेन्स अफ retained earning लेस ओपनिङ ब्यालेन्स अफ retained earning, देन यु विल गेट चेन्ज इन retained earning। अब यतिबाट तपाईले यो निकालिसकेपछि यसमा ट्याक्स पेड अर प्रोभिजन, डिभिडेन्ड पेड अर प्रोभिजन फर डिभिडेन्ड, ट्रान्सफर टु जेनरल रिजर्भलाई एड गर्नुपर्छ। त्यति एड गरेपछि हामीलाई के आउँछ? नेट प्रॉफिट बिफोर ट्याक्स। अब त्यसपछि हामी के हेर्ने भने नन अपरेटिङ एन्ड नन क्याश एक्सपेन्सेसमा जुन जुन आइटमहरु हामी अघि देखाएको थियौ, डेप्रिसिएसन, गुडविल रिटर्न अफ, लस अन सेल, जेनरली यही तीनटा आइटमहरु हुन्छ। यो आइटमलाई एड गर्ने र नन अपरेटिङ इन्कमलाई लेस गर्ने। यति गरिसकेपछि यो भयो तपाईलाई नेट प्रॉफिट बिफोर ट्याक्स, अनि यो भयो नन अपरेटिङ एक्सपेन्सेस, अनि नन अपरेटिङ इन्कमलाई हामी लेस गर्यो भने फाइनली हामीलाई आउँछ फन्ड्स फ्रम अपरेसन। यति गरेर तपाई बुझ्न सक्नुहुन्छ। अब तपाईलाई म एउटा एक्जाम्पल गरेर त्यस एक्जाम्पलको सोलुसन गरेर देखाउँछु अनि अझै क्लियरली बुझ्नुहुन्छ। ओके, दिस इज एन एक्जाम्पल अफ क्याल्कुलेसन अफ फन्ड्स फ्रम अपरेसन। यो एउटा क्वेशन छ। यो क्वेशनमा दिएको इन्फर्मेसनकै बेसमा हामीले फन्ड्स फ्रम अपरेसन निकाल्नु पर्छ। क्वेशनमा दिएको इन्फर्मेसन ध्यान दिएर हेर्नु होला। यहाँ दिइरहेछ प्रॉफिट एन्ड लस। यही प्रॉफिट एन्ड लसलाई हामी रिटेन अर्निङ या पीएलएपीपी अकाउन्ट पनि भन्छौँ। त्यसपछि जेनरल रिजर्भ, गुडविल, प्रिलिमिनरी एक्सपेन्सेस। अब यो 2 वर्षको दियो भने माइनस गरेर हामीले निकाल्नु पर्ने हुन्छ। जस्तै कि प्रॉफिट एन्ड लस, यो ओपनिङ ब्यालेन्स, यो क्लोजिङ ब्यालेन्स, यो माइनस यो जेनरल रिजर्भ पहिला 50 अहिले 70,000 भयो, त्यसलाई के भन्छ? ट्रान्सफर भन्छ। गुडविल पहिला 30,000 अहिले 20,000 छ, त्यसलाई गुडविल रिटर्न अफ भन्छ। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न पहिला 20 अहिले 10, त्यसलाई रिटर्न अफ प्रिलिमिनरी एक्सपेन्सेस। एन्ड यो त आफै क्लियर भइहाल्यो, यो सबै इन्फर्मेसन। यो सबै इन्फर्मेसनलाई अघि जुन फर्मेट तपाईलाई मैले बनाएर देखाएको थिएँ त्यही फर्मेटमा लगेर क्लियरली हामीले भ्यालु पुट गर्नुपर्छ र त्यो भ्यालु सबै पुट गरिसकेपछि लास्टमा हाम्रो एफएफओ को एन्सर आउँछ। म गर्दैछु, हेर्दै जानुहोस्। ओके, अघि जुन हामीले क्वेशन लेखेका थियौँ त्यो क्वेशनको सोलुसन गर्दाखेरि सबैभन्दा पहिले हामीले फर्मेट बनाइहाल्ने। फर्मेट बनाउँदाखेरि सब इन्फर्मेसन अघिको जस्तै छ। हामीले क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ र पीएल अकाउन्ट एउटै हो, त्यो कुरा तपाईले याद राख्ने। रिटेन अर्निङ र पीएल अकाउन्ट एउटै हो। ओपनिङ ब्यालेन्स अफ पीएल अकाउन्ट, त्यो क्लोजिङ माइनस ओपनिङ गर्दाखेरि चेन्ज इन पीएल अकाउन्ट आउँछ। अब यसको पैसा हामीलाई कति कति थियो पहिला? त क्लोजिङमा यसको पैसा थियो 2,50,000, 2,50,000, अनि ओपनिङमा कति थियो? यो 1,50,000। ओके, त यो पैसा हाम्रो हुन आउँछ यहाँनिर 1,00,000 रुपीज। त चेन्ज इन रिटेन अर्निङ कति हुने भयो हामीलाई? 1,00,000 रुपीज यहाँनिर। अब यसपछि हामीले यो हेर्नु पर्यो। हामीले सी फ्रम द बिगिनिङ यो गरेरै म देखाइदिँदैछु, नत्र बुझ्न अलिकति गाह्रो होला तपाईलाई। हामीलाई भन्दैछ क्लोजिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस अकाउन्ट पहिला कति थियो? 2,50,000, अनि ओपनिङ ब्यालेन्स अफ पीएल अकाउन्ट कति छ लास्ट इयरमा? 150। चेन्ज इन रिटेन अर्निङ कति भयो हामीलाई? 1,00,000 रुपीज। अब यसमा हामीले तीनटा कुरा एड गर्नुपर्ने हुन्छ। नम्बर 1 एड के गर्ने हामीले? प्रोभिजन फर ट्याक्स। त्यसपछि फेरि एड के गर्ने हामीले? प्रोपोज डिभिडेन्ड र प्रोभिजन ट्याक्स एउटै हो। प्रोपोज
डिभिडेन्ड, त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ, ट्रान्सफर टु जेनरल रिजर्भ। यो पैसा हामीले अघि कति कति लेखेको थियो भने त्यो हामीले यहाँ हेरी लेख्छौँ। अघि हामीले लेखेको प्रोभिजन फर ट्याक्स 20, डिभिडेन्ड 30, 20। यो पैसा थियो हामीलाई प्रोभिजन फर ट्याक्स 20,000 अनि डिभिडेन्ड 30,000 अनि जेनरल रिजर्भ हामीले कति ट्रान्सफर गरेको थियो 20,000। यो जम्मा हुने भयो हामीलाई 1,70,000। यो पैसा भयो हामीलाई 170। त्यसको नाम लेख्छौँ हामी नेट प्रॉफिट बिफोर ट्याक्स। क्वेसनमा यदि यही पैसा डाइरेक्ट दिइहाल्यो भने तपाईले यति आइटम गरिराख्नु पर्ने जरुरी छैन। ओके, अब हामीले के गर्ने भने त्यसपछि हामीले एड गर्नुपर्ने हुन्छ नन अपरेटिङ र नन क्याश एक्सपेन्सेस। यसमा हामीलाई के छ त सबैभन्दा पहिले दिएको छ डेप्रिसिएसन फर द इयर। क्वेसनमा डेप्रिसिएसन फर द इयर। त्यसपछि के छ हामीलाई गुडविल रिटर्न अफ, त्यसपछि लस अन सेल अफ फिक्स्ड एसेट्स, त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ। यो पैसाहरू कति छ फिक्स एसेट्स हामीसँग 50,000 को। त्यो माथिको अगाडि क्वेसनमा हेर्नुस् फिक्स एसेट्स हामीसँग 50,000, गुडविल रिटर्न अफ हामीसँग क्वेसनमा छ 10,000। त्यसपछि लस अन सेल अफ फिक्स एसेट्स, लस अन सेल अफ फिक्स एसेट 30,000। ओके, नेक्स्ट देन वी हेभ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ 10,000। यति पैसा भयो। अब यो सबै हामीले जोड्दाखेरि पैसा हुन्छ 50, 60, 70, 80। यो पैसा कुन आयो हामीलाई 80,000। अब हामीले के गर्नु पर्यो भने 80,000 जोड्नु पर्यो। अब यसमा अब हामीले लेख्नुपर्छ यो पैसा भयो 80,000। त यसमा यो पैसा जोडिदिने यो कुन आउँछ 2,50,000, 1,70,000 प्लस यो भयो 2,00,000। वेट, इट्स नट सी 50, 60, 90, 100। यो 1,00,000 रुपियाँ हुन्छ हामीलाई। अब यो 1,70,000 र यो दुईटा जोडो भने हामीलाई यो पैसा आउँछ 2,70,000। अब हामीले यसमा लेस गरिदिन्छौँ लेस। अब यसैपछि हामीलाई लेस नन अपरेटिङ इन्कम, यो यसकै तलको पार्ट हो। यो यहाँ लेख्नुपर्ने हामीले लेस नन अपरेटिङ एक्सपेन्सेस भनेर। यसमा के पढ्न आयो हामीलाई सबैभन्दा पहिले एप्रिसिएसन, एप्रिसिएसन अन फिक्स एसेट्स, एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ या फिक्स एसेट हामी जे लेखेका छौँ त्यो भयो। त्यसपछि यसमा अर्को छ हामीलाई इन्कम ट्याक्स रिफन्डेड, इन्कम ट्याक्स रिफन्डेड। त्यसपछि अर्को आइटम छ हामीलाई लेट मी सी द क्वेसन इन्कम ट्याक्स रिफन्डेड गेन अन सेल अफ इन्भेस्टमेन्ट, गेन अन सेल अफ इन्भेस्टमेन्ट। त्यसपछि इन्ट्रेस्ट रिसिप्ट। नाउ एप्रिसिएसन 40,000, 10,000, 20,000, 10,000. So it will be rupees 60, 70, 80,000. This is total 80,000. अब 270 बाट अब हामी त्यो त लेस आइटम छ यहाँनिर यो 270 बाट हामीले लेस गरिदिनु पर्यो 80। यहाँ आन्सर हुन आउँछ 1,90,000। त्यसैको नाम हामी भन्छौँ फन्ड्स फ्रम अपरेसन। यही हो हाम्रो आन्सर। अझ यसलाई अर्को स्टाइलले हामी गर्दाखेरि हामीसँग नेट प्रॉफिट बिफोर ट्याक्स आयो 1,70,000। ओके, प्लस नन अपरेटिङ एक्सपेन्सेस आयो हामीसँग 1,00,000 रुपियाँ माइनस
नन अपरेटिङ इन्कम पढ्न आयो हामीसँग 80,000 रुपिज। त्यसलाई लेस गर्दाखेरि यो पर्छ 1,90,000। त्यसलाई हामी भन्छौँ यति पार्टलाई यो एफएफ हो। ओके, त्यसरी नै गर्ने हो। आई होप बुझ्नु भएको होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गर्नुहोस्। हामीले भिडियो अपलोड गर्दाखेरि डाइरेक्टली सबैको तपाईँहरूको म्यासेज तपाईँहरूको मोबाइलमा म्यासेज आओस् कि न्यू भिडियो अपलोड भयो। हामीले फन्ड्स फ्रम अपरेसनको सबै भयो। यसपछि हामीले तपाईँहरूको अनुरोधमा जुन च्याप्टर भन्नुहुन्छ त्यसैको बनाउँछौँ। ओके, अब यसको हाम्रो एउटा पार्ट बाँकी रह्यो फन्ड्स फ्लो स्टेटमेन्ट। त्यो यसपछिको अगाडि भिडियोमा हामी त्यही बनाउनेछौँ। थ्याङ्क यू भेरी मच।